भाइरसको संक्रमणबाट 156,948 जना प्रभावित छन् भने 75,939 जना सफल उपचार पश्चात घर फर्केका छन्। यो संख्या प्रत्येक घण्टा बढ्दो क्रममा छ। कोरोना भाइरसको संक्रमण विश्वका 153 मुलुकमा फैलिसकेको छ। तर चीनको वुहान उद्गम बिन्दु रहेको कोरोना भाइरसको संक्रमण चीनमा भने घट्दो क्रममा रहेको छ। एकै दिन 100 मृत्यु र हजारौंमा संक्रमण पुष्टि भएको कोरोना भाइरसको संक्रमणबाट चीनमा आइतबार 20 नयाँ संक्रमित थपिएका छन् भने 10 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चीनमा भन्दा बढी इटलीमा बढी कोरोनाको सक्रिय संक्रमण रहेको पुष्टि भएको छ। हाल इटलीमा 17,750 जना कोरोना संक्रमित छन्, जबकि चीनमा 10,773 जना मात्रै संक्रमित छन्। चीनमा स्वास्थ्य लाभ गर्ने दर अत्याधिक भएपछि संक्रमितको संख्या घटेको हो। चीनमा कुल 80,849 संक्रमित मध्ये 66,913 जना निको भइसकेका छन्। यता इटली भने कुल संक्रमित 21,157 जना मध्ये जम्मा 1,966 जना निको भएका छन्। इटलीमा 1,441 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। COVID-19 संक्रमणबाट चीन र इटली पछि उच्च मृत्युदर रहनेमा इरान 611 जना, स्पेन 196 जना, फ्रान्स 91 जना, दक्षिण कोरिया 75 जना र अमेरिकामा 60 जनाको मृत्यु भइसकेको छ भने हजारौं कोरोना संक्रमित रहेका छन्। COVID-19 संक्रमित मुलुकमध्ये दक्षिण कोरिया र जापानमा भने सुदृढ स्वास्थ्य सेवा भएकै कारण मृत्यु दर कम छ। कोरोना भाइरसको तीव्र संक्रमणकै कारण आइतबार फ्रान्सले पनि स्वास्थ्य संकटकाल घोषणा गरेको छ। यता नेदरल्यान्ड र स्विजरल्यान्डले भने सम्पूर्ण आन्तरिक तथा बाह्य हवाई सेवामा रोक लगाएको छ भने अस्ट्रेलिया र न्युजिल्यान्डले बाह्य देशका वायु सेवा रोक्ने जनाएको छ। विश्वभर त्रास फैलिएको कोरोना भाइरस अन्य मुलुकमा पनि फैलिने क्रम तीव्र गतिमा रहेको छ। यो अवस्थामा विश्वका विकसिलदेखि